सुंदर से सुंदर सुंदर धरती हमर देश, उहिन से सुंदर आपन थारो भाषा और भेष। पूर्व से मेची पश्चिम महाकाली, थारो हाट धरती पुत्र थारो नेपाली। परती धरती के जोते उपजै मरुआ मकै धान, प्रकृति के पुजारी शांति के दूत बुद्ध भगवान। Namaste, Ram Ram, Gorlakshun, and a very good evening everyone present here. Ladies and gentlemen, AV Music द्वारा आयोजना भइरहेको अनलाइन थारू डान्सिङ स्टारको कार्यक्रम सञ्चालिका म सोनम चौधरी हामीसँग जोडिनु भएको सम्पूर्ण महानुभावहरुमा न्यानो अभिवादनको साथसाथै वार्मली वेलकम गर्न चाहन्छु। So, ladies and gentlemen, welcome to AV Music Presents Online Tharu Dancing Star. Well, आज online Tharu Dancing Star को final round अलिक विशेष छ। विशेष यस कारण कि आज online Tharu Dancing Star को final round मा हामी माझ थारू समुदायको एकदमै इम्पोर्टेन्ट एकदमै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले हाम्रो फाइनल राउन्डमा पर्नु भएको टप 3 कन्टेस्टेन्टहरूको लागि सर्ट मेसेज पठाउनु भएको छ। सो लेट्स ह्याभ अ लुक। हेलो हाई राम राम गोड लागै छुन सबैलाई नमस्ते। म कलाकार अनु महतो तपाईहरुको माझमा हामीले सञ्जु माझी फेसबुक पेजबाट अनलाइन थारू डान्स स्टार सञ्चालन गरिरहेका छौं र सबैले माया गरिदिनु भएको छ र सबैको साथले आज यो सफल पनि भएको छ। त्यसको लागि म हृदयदेखि नै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र टप ग्रान्ड फिनालमा पर्नु भएको प्रतियोगीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनको लागि पनि बेस्ट अफ लक भन्न चाहन्छु र यो अनलाइन थारू डान्स स्टार पेजबाट आउट हुनुभएको सम्पूर्ण प्रतियोगीहरूलाई म के सल्लाह दिन चाहन्छु भने हार पछि नै जित हुन्छ। आज तपाईहरुले हार्नु भएको छ भने भोलिको दिनमा अवश्य पनि जित्नु हुनेछ र हार पछि नै धेरै कुराहरू थाहा हुन्छ, आफ्नो कमी कमजोरीहरू थाहा हुन्छ, पछिको दिनमा सुधार गर्न सकिन्छ र आज हार्नु भएको छ भने भोलिको दिनमा अझै जोश र जाँगरको साथ तपाई यसमा पार्टिसिपेट गर्नुस् र तपाईले मेहनत गर्नुहुन्छ भने तपाई अवश्य पनि एक दिन त्यो मुकाममा पुग्नु हुनेछ। जुन मुकामसम्म तपाईले सोच्नु भएको छ त्यो मुकामसम्म पुग्नु हुनेछ भन्न चाहन्छु र अन्तिममा फेरि पनि प्रतियोगीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। त्या दिल हमर त्या जान हमर
तू ही छिखै प्यार हमर त्यहाँ दिल हमर त्यहाँ जान हमर तू ही छिखै प्यार हमर। नमस्कार, म गायिका अनुमा चौधरी एबी म्युजिक फेसबुक पेजबाट भइरहेको अनलाइन थारू डान्सिङ स्टारको ग्रान्ड फिनालेमा पुग्न सफल हुनुभएको सम्पूर्ण भाइ बहिनीहरूलाई कङ्ग्रेचुलेसन एन्ड अल द बेस्ट भन्दै भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। गोरहर गोरहर गाल तोहर ओठ भर लाली, अपन मन के बात तू बताई दो हाली हाली। न सताओ मीठ बात से कबू दिन कबू रात में, कबू दिन कबू रात में। नमस्कार, म गायक तथा संगीतकार एरेन्जर गणेश चौधरी र अनलाइन थारू डान्सिङ स्टार टप 3 मा पर्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु र उज्जवल भविष्यको कामना गर्दछु। सम्पूर्णलाई बेस्ट अफ लक। तथा श्रोतावृन्द, म कल्पना चौधरीको तर्फबाट नमस्कार। हाल सञ्चालन भइराखेको अनलाइन थारू डान्सिङ स्टार अन्तिम चरणमा पुगिसकेको र यसमा भाग लिने पार्टिसिपेन्टहरू सबै मेहनती भए तापनि तपाईँहरूको मेहनत, परिश्रम, लगन, हुनरले गर्दा टप 3 मा पुग्न सफल भइसक्नु भएको र प्रथम हुनका लागि अझ बढी मेहनत परिश्रम गर्नुहुन्छ, अझ हुनर देखाउनुहुन्छ भन्ने आशाको साथ मेरो तर्फबाट तीनैजना पार्टिसिपेन्टलाई बेस्ट अफ लक। अनलाइन थारू डान्सिङ स्टार ल्याउने र हाम्रो थारू समुदायलाई अगाडि बढ्ने अवसर दिनुभएको सन्जु सरलाई धेरै धेरै धन्यवाद। धीरे धीरे से छूलो मन, बड़ा प्यारा लागेपन, एक सहारा बन के तू चल दे मोरे संग, जिया जाए ना तो हर बिन। तू ही रात हो तू ही दिन, रुक न पाऊं अब मैं धड़के छाती। तू दिया हो मैं बाती, तू दिया हो मैं बाती, तू दिया हो मैं बाती, तू दिया हो मैं बाती। राम राम, मैं गायक KM चौधरी कपिलवस्तु से एबी म्यूजिक फेसबुक पेज से ऐतिरहाल ऑनलाइन थारू डांसिंग स्टार के ग्रैंड फिनाले में पुगल सक्कू भाई बहनी लोगन के ढेर से ढेर शुभकामना देते बाटू मैं व्यक्तिगत तरफ से, साथ साथ ही उज्जवल भविष्य की कामना भी। इतने कहत मैं विदा होत बात हूँ। हस्त धन्यवाद। हेलो, नमस्कार, राम राम, सबैको के गोड लाग्छुन्। म कलाकार प्रियङ्कला विश्वास विराटनगर 1 पोखरियाबाट। अनलाइन थारू डान्सिङ स्टार डान्स कम्पिटिसन लगभग हेर्दै अन्तिम चरणमा आइसकेको छ र यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण टिमलाई हृदयदेखि नै एकदमै कङ्ग्रेचुलेसन्स। स्पेसल्ली हाम्रो ग्रान्ड फिनालेमा टप 3 डान्सर्सहरू र उहाँहरू हुनुहुन्छ बर्दियाबाट दीपिका GH, अनि मोरङबाट विवेक कुमार सरदार र सुनसरीबाट प्रकाश चौधरी। उहाँहरूलाई हृदयदेखि नै एकदम बेस्ट अफ लक भन्न चाहन्छु र आगामी दिनमा धेरै धेरै उन्नति प्रगति गर्नु भन्ने एकदम हृदयदेखि नै मनोकामना गर्न चाहन्छु। थ्याङ्क यू सो मच। फेरि पनि सबै डान्सरहरूलाई अल द बेस्ट। अहिच गीत हमर अहिच मीत हमर,
अही चाहिँ गीत हमर अही चाहिँ मीत हमर आह मानु नै मानु अही चाहिँ प्रीत हमर अही चाहिँ प्रीत हमर। नमस्कार, म राजकुमार चौधरी, एक एक्टर, एक सिंगर। यो एबी म्युजिकको प्रस्तुतिमा र सन्जु बाबाको डाइरेक्सनमा हुन गइरहेको यो थारू अनलाइन डान्स स्टारमा टप 3 मा पर्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई ज्ञापन गर्दैछौँ र आगामी दिनमा पनि तपाईहरूको भविष्य उज्जवल होस्, राम्रो होस्, यही कामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। बाराहिले परसाहिले हिले राउत हटवा की तोहरी लचके जब कमरिया की सारी दुनिया हिले लाटी तोहरी लचके जब कमरिया। नमस्ते, नमस्कार, म गायक रामदेव चौधरी अनलाइन थारू डान्सिङ स्टारको ग्रान्ड फिनालेमा प्रवेश गर्नुभएको भाइ बहिनीहरूलाई बेस्ट अफ लक र उज्जवल भविष्यको लागि कामना गर्दै मलाई पनि आफ्नो 2-4 शब्द प्रस्तुत गर्न दिनुभएकोमा सन्जु बाबा उर्फ सञ्जय माझी सरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र भावी जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई नेक्स्ट इयर फेरि आउनको लागि आग्रह गर्दछु र आजको यस मन्तव्य कार्यक्रमबाट सन्जु बाबालाई थ्याङ्क यू सो मच भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते। नमस्ते, म कलाकार सनम चौधरी। एबी म्युजिक फेसबुक पेजबाट प्रसारण भइरहेको अनलाइन थारू डान्स स्टार 2077 ग्रान्ड फाइनलमा पुग्नुभएका तीनैजना भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद एन्ड बेस्ट अफ लक भन्न चाहन्छु। त्यसै गरी नेक्स्ट इयर पनि यस्तै आर्टिस्टहरूलाई हेर्न पाऊँ। ओके, गुड लक तीनैजनालाई। यति धेरै अडियन्सको माझमा थारू समुदायको पहिलो अनलाइन थारू डान्सिङ स्टारको फिनाले गर्न पाउँदा हामी धेरै नै हर्षित छौँ र यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। सो आजको यस कार्यक्रमको यानि कि अनलाइन थारू डान्सिङ स्टारको म्यानेजिङ डाइरेक्टर मिस्टर सञ्जय माझीज्यूलाई आफ्नो 2 शब्द राख्नको लागि यहाँहरू माझमा उपस्थित गराउन चाहन्छु। नमस्ते, गुड इभिनिङ सबैलाई। थ्याङ्क्स सोनमजी। म यस अनलाइन थारू डान्सिङ स्टारको कन्सेप्ट डाइरेक्टर सन्जु बाबा र हाम्रो अनलाइन थारू डान्सिङ स्टार हेरिरहनुभएका सबै दर्शकबिनहरूलाई म हृदयदेखि नै आभारी छु र हाम्रो यस कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन साथ सपोर्ट गर्नुभएका सबै साथीहरूलाई म सम्झिन चाहन्छु। सर्वप्रथम त गीता चौधरी हुनुहुन्छ, धेरै साथ सपोर्ट गर्नुभएको थियो। त्यसै गरी हाम्रो एबी म्युजिकका हाम्रो अर्गनाइजर टिम विवेक चौधरी र अभिराम चौधरीलाई पनि धेरै नै सम्झिन चाहन्छु र अरू पनि हाम्रो थारू इन्डस्ट्रीका साथीहरू हुनुहुन्छ, सबैले धेरै नै सपोर्ट गर्नुभएको छ। त्यसै गरी यस कार्यक्रमलाई अझ पनि सक्सेस पार्नका लागि हाम्रो स्पोन्सरहरू र मिडिया पार्टनरहरूको धेरै ठुलो हात छ। त्यसै गरी म उहाँहरूको नाम सम्झिन गइरहेको छु। हाम्रो मिडिया स्पोन्सरमा हुनुहुन्छ हाम्रो यस अनलाइन थारू डान्सिङ स्टारका स्पोन्सरहरू हुनुहुन्छ जानम फिल्म, कमिङ सुन मुभी, प्रेम बन्धन, त्यसै गरी असिम सुपर मार्केट, त्यसै गरी क्युटी डिजिटल, त्यसै गरी थारू विद्यार्थी समाज समिति काठमाडौँ, त्यसै गरी लालबाबु चौधरी, सुमन पौडेल, सन्तोष चौधरी, मोहम्मद अजिज हुसेन, त्यसै गरी रुपेश सफी हाम्रो स्पोन्सरहरू हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु।
र तपाईहरु सबैलाई हामीले सम्मान पत्र दिनेछौँ। त्यसैगरी हाम्रो मिडिया पार्टनरहरूलाई पनि म सम्झिन चाहन्छु। त्यसैगरी हाम्रो मिडिया पार्टनरमा हुनुहुन्छ पवित्रा टिभी, एपिकल टिभी, सुपक थारू सिनेमा बहुरा, त्यसैगरी खलेचा न्यूज, त्यसैगरी पर्जु मिडिया, त्यसैगरी थारू आवर कम्युनिटी हाम्रो मिडिया पार्टनरमा हुनुहुन्छ। यति भन्दै म हाम्रो 3 स्टार टप 3 मा पर्नुभएका 3 जनै स्टारहरूलाई म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै नै बधाई दिन चाहन्छु। अझ पनि धेरै धेरै उज्जवल भविष्यको कामना गर्दैछु उहाँहरूलाई। सबैलाई बेस्ट अफ लक छ। त्यसैगरी म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो स्पेशल गेस्टमा आउनुभएका सबै कलाकारहरूलाई, सिङ्गर, एक्टर, मोडल जति पनि आउनुभएको छ सबैलाई नै। र म अरू पनि के भन्न चाहन्छु भने हाम्रो अनलाइन थारू डान्सिङ स्टारमा पार्टिसिपेट जति पनि हुनुभएको थियो टप 26 सबैलाई नै म धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने फेरि पनि हामीले अनलाइन थारू डान्सिङ स्टारको सिजन 2 हामीले छिटै नै गर्नेछौँ। तपाईहरुले त्यसमा फेरि पनि पार्टिसिपेट गर्न सक्नुहुनेछ। त्यति भन्दै म सन्जु बाबा यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। यी सम्पूर्ण व्यक्तिहरूलाई यहाँसम्म खोजेर लिएर आउनुमा हाम्रा 5 जजहरूको मुख्य भूमिका रहेको थियो। सो आई वुड लाइक टु थ्याङ्क अल अफ द जजेस। वेल, उहाँहरूलाई यहाँहरू माझमा उपस्थित गराउनुभन्दा अगाडि आज सबैको मनमा गुन्जिरहेको एउटै प्रश्न यहाँहरू माझमा राख्न चाहन्छु। को बन्छ होला त फर्स्ट थारू डान्सिङ स्टार? को बन्छ होला? एनी गेसेस? वेल, यस कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले लेट्स वेलकम आवर प्यानल अफ जजेस। सो एज अ जजेस हामीसँग हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको वरिष्ठ डान्स डाइरेक्टर मिस्टर सुरेश चौधरीज्यू। त्यसैगरी हामीसँग अर्को जजेसको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको डान्स डाइरेक्टर, थारू सुपरस्टार मिस्टर विवश जीएसज्यू। त्यसैगरी हामीसँग अर्को जजेसको रूपमा हुनुहुन्छ थारू एक्ट्रेस, थारू मोडल यानी कि सुनिता दहिज्यू। त्यसैगरी हामीसँग अर्को जजेसको रूपमा हुनुहुन्छ थारू फिल्म इन्डस्ट्रीको थारू सुपरस्टार मिस्टर वीर चौधरीज्यू। र आजको हाम्रो यस कार्यक्रमको एज अ स्पेशल गेस्ट हामीसँग हुनुहुन्छ क्वीन अफ भोइस, स्वर की धनी, हाम्रो थारू समुदायको गहना यानी कि मिस अनु चौधरीज्यू। सो अनलाइन थारू डान्सिङ स्टारको फाइनल राउन्डमा पर्नुभएको सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यानी कि टप 3 कन्टेस्टेन्टहरूलाई अल द बेस्ट भन्दै म यस कार्यक्रमलाई अगाडि बढाउनेतर्फ गइरहेकी छु। सो अगाडि बढाउने क्रममा आफ्नो धमाकेदार प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ हाम्रो सुरेश सरको टिमबाट मोरङको बासी मिस्टर विवेक कुमार सरदारज्यू।
के मजा चिक्ल्यौ जम्के ठुम्का लगाउन सक्छे झुमो अब झुमो अमेजिङ सेक्सी लेडी हैंडसम बॉयज रात सबम के पर्दा हटा के खुल के नाचो हाथ पकड़ के आजो मोड़े पास Don't worry babes ट्यून करो अब जिंदगी माया पीड़ित साथ के बोल दो बेबी तुम बीतल तो हर पास के Don't worry babes 08 के लाइट बदल बा मस्ती करो आज रात के सिर्फ बजी डीजे गाना तिरक बोय राज कुस्मी के मोहनी लगायो कि मन्तर गरेर सेल्फी खिचेर साली तमलाई लैजाने हो झै झै पारेर मोहनी लगायो कि मन्तर गरेर सेल्फी खिचेर बाटो सँगै के जाने हो डोली चढेर झै झै पारेर हो झै झै पारेर टिकटक होके टिकटक पोस्ट में कर देबो ब्रांडी फिगर के लानो सेट कर देबो गुलाबी तो हर गाल शराबी मोजा गुलाबी तो हर गाल शराबी मोजा लालच लगती वैसे तो हर मिलल जिउदा Sponsored by Janam Films. Janam Films coming soon. Prem Bandhan Tharu movie. Asin Supermarket Private Limited. Ram Keval Yadav, Lal Babu Chaudhary, Suman Dhakal, Santosh Chaudhary, Muhammad Aziz Hussain, Rupesh Shafi. सलहो सिंगारे हो सजने नानी देलो चुरिया कंगना हो Concept and Director Sanju Machi Urf Sanju Baba. विवास सर तपाईलाई कस्तो लाग्यो त विवेक चौधरी कमरिया लागे बबाल एकदम यस्तो गानामा पनि कमेडी गर्नुभएको छ जस कमेडी डान्स गर्नुभएको छ एकदम म ह्याप्पी छु र खुसी पनि लाग्छ एकदमै राम्रो राम्रो डान्सर पहिला भन्दा पनि एकदमै पावर जोस दिइराख्नु भएको छ भाइहरूले हुन त 3 जना मात्र हुनुहुन्छ फाइट चलिरहेको 3 जनाको तर एकदमै पावर दिनुभएको छ तपाईले यसमा यो गीतमा पनि कमेडी गर्नुभएको छ त्यस्तो डान्सिङ गीतलाई पनि कमेडीमा ढालिदिनु भएको छ एकदम राम्रो लाग्यो मलाई र मलाई तपाईको पछाडिको हिपको कम्मर जुन हान्नुहुन्छ नि कमरिया ठ्याक ठ्याक खानु भएको छ नि सुपर एकदम राम्रो लाग्यो राम्रो छ अझै अब एक दुई एपिसोड मात्र होला हैन त्यसको लागि पनि तयारी गर्नुभयो तपाईहरु राम्रो गर्नु होला अझै फेरि पनि अर्को नेक्स्ट प्रोग्राम चल्यो भने फेरि पनि आउनु होला भन्न चाहन्छु र बधाई छ सुरेश सर तपाईलाई कस्तो लाग्यो त उहाँको परफर्मेन्स विवेक तिमीले चाहिँ जस तिम्रो परफर्मेन्सको लेभलहरु चाहिँ एकदमै बढ्दै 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 चाहिँ आएको छ है तिमीले जुन किसिमको सुरुमा गर्थ्यौ तिम्रो कमी कमजोर चाहिँ ड्रेसअपमा हुन्थ्यो तर तिमीले ड्रेसअपमा सुधार्यौ त्यो चाहिँ एकदमै मलाई खुसी लागेको छ हैन तिम्रो हरेक चाहिँ अलिकति फरक तिमीले दिन खोज्छौ है तिमी हमेसा प्रयास के गर्छौ भने म फरक गरौँ त्यो देखिन्छ र आज तिमी कमेडी पनि गरेर हँसाउने प्रयास गरेर र म हाँसे पनि तिम्रो तरिका फरक गर्थ्यो हैन अचम्म किसिमको थियो तर हुँदै तिमी अब तिमीलाई पनि आनन्द लाग्यो होला हामीलाई आनन्द लाग्यो हैन ठिक छ मजा छ सुनिता मैम एनी कमेन्ट विवेक सरदार राम्रो एकदमै राम्रो छ तपाईँको पर्फर्मेन्स म आज चाहिँ राम्रो मात्रै पक्ष बोल्छु हैन जस्तै नराम्रो पक्ष मैले पहिलाको उसमा बोले होला हैन अब अहिलेको चाहिँ जस्तै अब चाहिँ फाइनल हुँला छ हैन जस्तै अहिले चाहिँ तपाईहरु 3 जना हुनुहुन्छ एउटा लेडिज दुईटा जेन्ट्स हैन जस्तै तपाईहरुको बीचमा चाहिँ टक्कर भइरा छैन को जित्छ एउटा अनलाइन थारू डान्सिङ स्टार भएर अब त्यसमा चाहिँ को विनर हुन्छ हैन तपाईको पर्फर्मेन्सहरु एकदमै राम्रो छ 3 जनाकै नै राम्रो छ हैन आगामी दिनमा जस्तै यदि तपाईहरु विनर हुनु मन छ भनेपछि हैन अझै बेस्ट पर्फर्मेन्स लिएर आउनुस् है
ल गुड लक वीर सर योर फीडब्याक प्लिज विवेक सरदारजी म त खुब हाँसेँ है एकदमै एउटा यो सङमा पनि तपाईँले जुन कमेडियन तरिकाले जुन डान्स गर्नुभएको छ जुन पर्फर्मेन्स गर्नुभएको छ हियर वाउ छ के पक्कै हो साँच्चीकै खुब पेट मिचमिची हाँसिरहेको छ तपाईँले जुन एक्ट गर्नुभएको छ यो कमेडियन डान्समा खुब हाँसियो एकदमै फिलको साथ एकदमै मान्छेलाई मनोरञ्जन गर्ने टाइपले तपाईँले जुन डान्स गर्नुभएको छ एक्ट मात्रै होइन तपाईँले डान्स गर्दा पनि एउटा चाहिँ जुन कमेडियन पार्टले गर्नुभएको छ एकदम वाउ छ कोही कोही मान्छे अब तपाईँको कमेडी मात्रै गर्छ तर डान्स हुँदैन किनभने यो एउटा डान्सको एपिसोड हो है डान्समा एक्टिङ मात्रै हुँदैन यसमा एक्टिङको साथसाथै डान्स गरिदियो भने एकदमै राम्रो हुन्छ सो तपाईँले त्यो गर्नुभएको छ आई एग्री विथ यु म एउटा प्रसन्न भएको छु सो जुन फिलको साथ तपाईँले डान्स गर्नुहुन्छ जुन एटिट्युडको साथ डान्स गर्नुहुन्छ साँच्चीकै हेर्न मजा आउँछ है विवेकजी आई होप अब आई डोन्ट नो हाम्रो पब्लिक श्रोताहरूले कसरी मन पराइदिनुहुन्छ साँच्चीकै उहाँलाई एकदमै भित्री आत्माले भोट गर्नुहोला है भन्दै गुड लक भन्दै थ्याङ्क यू त्यसै गरी अब आउँदै हुनुहुन्छ हाम्रो विवश सरको टिमबाट बर्दियाको बासी मिस दीपिका जीएसज्यू रोजल बटिया कैसे सरल भुरु जैसे हे छाटल गोसिया कैसे अजराइल गोरु जैसे च्याउ च्याउ बिलरिया बोलत म्याउ म्याउ सुकुर जनी ओ सुकुर जनी छाट के नाले हो भैयो सुकुर जनी दिल बड़ा खोट रे सुकुर जनी छाट के नाले हो भैयो सुकुर जनी दिल बड़ा खोट रे अरे पिटुआ पाके गुलगुल हुइबो पिटुआ पाके गुलगुल हुइबो रेबो तोरे पाटा पर लोट के हे सुकुर जनी छाट के नाले हो भैयो सुकुर जनी दिल बड़ा खोट रे समय में बुद्धि खो गई हो भैयो ने पाछे तो धुबो पेटीकोट रे चिकन चन्नी चिलबुल भोंगा घर परिवार में पड़ता भोंगा नहीं मनती दिल उनके बात ठोकिया लेके पढ़ी ढोंगा हंसिया लेके थपके यही थरोकना के नाक ऊपर घिसेती भगोला देखा के पाक जिंदगी बीते सती सती जिंदगी बीते सती सती खाली दिमाग के जल्दी घोट रे सुकुर जनी छाट के नाले हो भैयो सुकुर जनी दिल बड़ा खोट रे समय में बुद्धि खो गई हो भैयो ने मैल छुटे वो पेटीकोट के डिस्को बनके ठक ठके मुहिम की रिम लड़कन छोड़ के दोसर धन से हेरे जही फिल्म ठेके बहाना लगा के जही मनक धन से बात करे लग झुका देखे थी कहीं यही मुलाकात करे सुरेश सर तपाईलाई कस्तो लाग्यो त उहाँको परफर्मेन्स दीपिका तिमी जामा तिम्रो राम्रो हुन्छ अघिल्लो एपिसोडहरुमा पनि तिम्रो
केटा बनेर तिमीले अलिकति कमेडी टाइपको गरेको थियौ र आज पनि केटै बनेर तिमीले कमेडी टाइपको गरेको छौ। कमेडी तिम्रो एकदमै मलाई मन पर्यो है। तिम्रो स्टाइल जुन मतलब तिम्रो एक्टिङ जुन छ तिम्रो अदाको कमेडी चाहिँ बवाल भयो है। तिमीले हँसाउँछौ दियोस् खुसी लाग्यो। यसमा अलिकति अझै डान्स अझै धेरै डान्स भएको भए राम्रो हुन्थ्यो। डान्स चाहिँ अलिकति कम छ र ड्रामा बढी छ। केही छैन, मैले भनिहालेको छु कि डान्स सो डान्स धेरै चाहिन्छ होइन, ड्रामा कम डान्स धेरै चाहिन्छ। ठिकै छ, तर पनि राम्रो छ। अल द बेस्ट। विवास सर तपाईलाई कस्तो लाग्यो त? दीपिका जीएस वाउ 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 उजर बठिनिया कई सरल भुरु जै सिन प्याउ प्याउ बेलरिया बोलट म्याउ म्याउ भन्ने गीतमा एकदम राम्रो गर्नुभएको छ। केटा हो कि केटी हो ठम्याउन गाह्रो भट एकदम राम्रो गर्नुभएको छ। अनि ग्याप स्याप छ अनि पुरा जुङ्गा पनि एकदम वास्तविक जुङ्गा जस्तो देखाउनु भएको छ। अनि पेटीकोट धुनुहुन्छ जे होस् हाम्रो जेन्ट्सको रोल गरेर देखाउनु भएको छ। एकदम राम्रो छ, अझै राम्रो गर्नु होला। अब फाइट चलिरहेको छ, तपाईँहरूको 3 जनाको फाइट चलिरहेको छ। दुईटा केटाहरूले अब कुट्ने के गर्ने कसरी जित्ने हो है हेरौँ। अब सबैको एकदम राम्रो छ। देवस एकदमै कम्पिटिसन छ। सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। अनि अरू के भन्नु, अब यो बेला कमेन्ट अलिकति कमै दिने, हामी राम्रो मात्र हामी भन्नुपर्छ, नराम्रो भन्नुहुन्न हामी। देवस बधाई छ। अलवेज सुनिता म्याम। दीपिका जीएस एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। अहिले चाहिँ एकदमै मलाई चाहिँ एकदमै खुसी लाग्यो है। तपाईँले चाहिँ जस्तै कमेडी गर्नुभएको छ नि त, तपाईँले चाहिँ जस्तो नै सुट गर्ने कि डान्स गर्दा पनि एकदमै सुट गर्ने, त्यसपछि कमेडी टाइपको होइन। तपाईँको एक्सप्रेसन मलाई एकदमै मनपर्छ है। तपाईँको डान्स प्लस एक्सप्रेसन होइन, त्यसपछि कमेडी एकदमै राम्रो छ। अरू के नै भन्नु होइन, तपाईँको एकदमै राम्रो छ पर्फर्मेन्स। आगामी दिनमा पनि अझै राम्रो पर्फर्मेन्स लिएर आउनुहोस्। वीर सर योर फिडब्याक प्लिज। एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। एकदमै कमेडी पर्फर्मेन्स। साँच्चै हाँस्दा मेरो पेट नै दुखिरहेको है। एकदमै राम्रो पर्फर्मेन्स दीपिका जीएसजी। जुन तपाईँले सङ चुज गर्नुभएको छ, सङ अनुसार तपाईँले डान्स पनि एकदमै राम्रो गर्नु, स्टेप एक्टिङ बवाल छ। रियली आई सल्युट यु। मलाई खुब मन पर्यो यो जुन कमेडी पाराले गर्नुभएको छ। तपाईँ कमेडीमा एकदमै राम्रो सुट गर्छ। धेरै राम्रो कमेडी गर्नुहुन्छ हाम्रो दीपिका जीजी। सुगुर जनी छाटकेन ले हो भयो, सुगुर जनीको दिल बडा खोट रे हो। यसको भनिन्छ राम्रो के भन्छन् ब्युटी सुन्दर श्रीमती लिनु हुँदैन अरे। उनीहरूको एउटा मन एउटा खोट हुन्छ अरे, मनमा खोट हुन्छ। एउटा यो रामकुमार कत्रियाजीले जुन रचना गर्नुभएको छ, सिङ्गिङ आफै गर्नुभएको छ, एकदमै राम्रो। शब्द पनि राम्रो है, सङ्गीत पनि राम्रो गरेको छ। त्यसमा पनि डान्स अहिले दीपिकाजीको झन् राम्रो बनाइदिएको छ। आई एम सो ह्याप्पी। धेरै खुसी लाग्यो दीपिका जीलाई पनि अब भोटिङको एकदमै आवश्यकता छ। सो तपाईँहरूले आफ्नो ठाउँबाट चाहिँ उहाँहरूलाई चाहिँ भोट गरेर फर्स्ट रनर, सेकेन्ड रनर, थर्ड रनरको भागीदार बनाइदिनु हुन सम्पूर्णलाई चाहिँ अनुरोध गर्दै र पुनः हाम्रो दीपिकाजीलाई बेस्ट अफ लक है त। ओके, थ्याङ्क यू सो मच। गीत सङ्गीतको दुनियाँमा नयाँ आयाम, मेगा डिजिटल रेकर्डिङ स्टुडियो अडियो भिडियो, जहाँ हुनेछ गीत रेकर्डिङ, फिल्म टेलिफिल्म सुटिङ, एडिटिङ, म्युजिक भिडियो निर्माण, सङ्गीतका क्लासहरू, विभिन्न शुभ कार्यका लागि भिडियो क्यामेराको व्यवस्था, सुटिङका सम्पूर्ण सामानहरू चाँडै नै यहाँहरूको रामधुनी झुम्कामा सञ्चालन हुन गइरहेको छ। मेगा डिजिटल रेकर्डिङ स्टुडियो अडियो भिडियो। फेरि पनि हाम्रो सुरेश सरको टिमबाट आउँदै हुनुहुन्छ इटेरीको बासी मिस्टर प्रकाश चौधरीज्यू। हगे हे फल्गुनिया, हगे हे की छे रे मृदंगमा,
तुहे घासे काटत रहबी आई होली छी तोरा मालूम नहीं छौ आई टोल में तो धमकचर मच रहल छी ए हां ले चल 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 सिमरा के फूल रंग चंगिया भाई रंग चंगिया सिमरा के फूल रंग चंगिया भाई रंग चंगिया भौजी के बहन बड़ बनिया है बड़ बनिया चले छे मत मत सेक्सी के चाल में चले छे मत मत सेक्सी के चाल में लेबो चुमा हम तोहर गाल में हाय रे हाय रे हाय हाय साल आबै छै फगुआ पावन हर साल आबै छै फगुआ पावन सात रंग से रंगल छै सबके घर आंगन हर साल आबै छै फगुआ पावन सात रंग से रंगल छै सबके घर आंगन हर ठाव में मनावे छै खुशी होली त्योहार चुमा बड़का मिली के खेले छै रंग के फुहार चुमा बड़का मिली के खेले छै रंग के फुहार हर साल आबै छै फगुआ पावन सात रंग से रंगल छै सबके घर आंगन हाथ के धोती पिनलिए 5 हाथ का लपेटा 10 हाथ के धोती पिनलिए 5 हाथ का लपेटा एक घाट के पानी पिलिए एक बाप के बेटा देखा हाय रे हाय रे हाय हाय Sir, your feedback please. हाम्रो जुन यो होलीको सङमा जुन पर्फर्मेन्स गर्नुभएको छ जुन प्रपर्टिजहरू युज गर्नुभएको छ जुन ड्रेसअपहरू एकदमै पर्फेक्ट डान्स पनि वाउ छ धेरै राम्रो डान्सर हो हाम्रो प्रकाश भाइ उहाँको जुन जुनून छ डान्स गर्ने एकदमै मलाई मनपर्छ जुन एटिट्युडको साथ डान्स गर्नुहुन्छ एक्सप्रेसन हैन स्टेपहरू एकदमै क्लिन गर्नुहुन्छ साँच्चीकै हेर्दा नै मजा आउँछ के हाम्रो प्रकाश भाइको डान्स सो आई होप अब टप 3 परिसक्नु भएको छ अब हेरौँ टप 1 टप फर्स्ट रनर सेकेन्ड रनर थर्ड रनर कुन हुन्छ है त्यसको लागि चाहिँ वेट गरौँ नै त्यस र हाम्रो प्रकाश भाइलाई एकदमै तपाईहरु पनि माया गरिराख्नु भएको छ उहाँले उ भाइलाई भोट गरेर एकदमै सहयोग गरिदिनु हुन सम्पूर्णलाई चाहिँ आग्रह गर्दै ओके बेस्ट अफ लक प्रकाश भाइ थ्यांक यू सो मच सुनिता मैम एनी कमेन्ट प्रकाश चौधरी वाउ अन्डर पर्फर्मेन्स चाहिँ मलाई एकदमै मन पर्यो तपाईको पर्फर्मेन्स चाहिँ तपाईले अहिले चाहिँ जस्तै होली सङमा गर्नुभएको छ त्यो अनुसार तपाईले यसमा चाहिँ पुरै एनर्जी लिएर डान्स गर्नुभएको छ है म एकदमै खुसी छु हैन जस्तै तपाईले चाहिँ यसमा चाहिँ
मादल पनि गीत गर्नुभएको छ है। त्यही अनुसार गीत अनुसार तपाईँले स्टेप सबै मिलाउनु भएको छ, एकदमै मन पर्यो। त्यसपछि मादल पनि युज गर्नुभएको छ, त्यसमा कल्चर ड्रेस नै लाउनु भएको छ। एउटा कलाकार भएर मलाई एकदमै मनपर्छ कि कल्चर ड्रेसहरू होइन। तपाईँहरूले पर्फर्मेन्स गर्दाखेरि मलाई एकदम प्राउड फिल हुन्छ कि एकदमै खुसी छु। राम्रो छ तपाईँको पर्फर्मेन्स, आगामी दिनमा अझै राम्रो पर्फर्मेन्स लिएर आउनुहोस् है। विवास सर, तपाईँले कस्तो लाग्यो त? प्रकाश चौधरी यसमा पनि एकदमै होलीको गीत तपाईँ रोज्नु भएको रहेछ अहिले, तर हामीले भनेको चाहिँ उसमा यो कमेडी गीतमा हो। कमेडी गीतको लागि हामी भने हो खालको गीत तपाईँले होली गीत चुज गर्नुभएको छ। सो गीतले मागेअनुसार पनि गर्नुभएको छ, एकदम राम्रो छ तपाईँको। अनि ड्रेसअप पनि तपाईँको एकदम राम्रो छ। अब तपाईँको लास्टमा पहिलाको डान्सभन्दा चाहिँ तपाईँको अलिकति चेन्ज भएको रहेछ अहिले। अस्तिको हेर्दाखेरि तपाईँको सेम जान्थ्यो, पहिला सुरुमा खुट्टाको सेम जान्थ्यो स्टेपहरू, अहिले एकदम राम्रो भएको छ। र यसमा चाहिँ गाना अनुसार पनि एकदमै डुब्नु भएको छ, एकदम राम्रो लाग्यो मलाई। अनि कलरहरू पनि पुरा युज गर्नुभएको छ। तर अलिकति मलाई डाउट लाग्यो के हो भनेपछि गाना हामीले खास गरी कमेडीमा भनेको हो, कमेडीमा यसबाट खासै मैले पाएन, तै पनि एकदमै राम्रो छ। अब यसमा अब के भनौँ, तपाईँ गरिसक्नुभयो, अझै अगाडि जानु होला र मेरो तर्फबाट एकदमै तपाईँलाई एकदम बधाई छ र शुभकामना छ। सुरेश सर, तपाईँले कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? प्रकाश, तिमी जुन होली खेल्छौ खुब रमाइलो खेलेछौ, तिमी इन्जोय गरेछौ, मलाई खुसी लाग्यो। होली भनेकै इन्जोय नै गर्ने हो होइन। अलिअलि कमेडी, होलीमा त कमेडी हुन्छ नि, हल्का हल्का कमेडी र होली विशेष गरी तिमी डान्स गरेर खेलेछौ, एकदमै मजा छ। अल द बेस्ट। त्यसैगरी अब आउँदै हुनुहुन्छ हाम्रो विवास सरको टिमबाट बर्दियाको बासी मिस दीपिका जीएसज्यू।
विवास सर तपाईलाई कस्तो लाग्यो त? एकदम राम्रो छ तपाईको यो पनि एकदम मन पर्यो मलाई। सेन्टी गीत हो यो, सिरियसमा गर्नु भएको छ। सबै गीत हेरियो तपाईको सिरियस गीत हेरेको थिएन। जे होस् सुरुबाट आउनुपर्छ तपाईँ झ्याप खोल्नु भयो, च्यानल गेट खोल्नु भयो, खुसी हुनुहुन्थ्यो, त्यसपछि ठ्याक्क दुखी हुनुभयो। अनि जो अलिकति पेट उ गर्नु भएको छ, अलिकति गर्भको अवस्थाको जे होस् तपाईँले कहानी बनाउनु भएको छ, एकदम राम्रो लाग्यो। पेट यस्तै समात्नु भएको छ, जे होस् दुखेको जस्तो पनि गर्नु भएको छ। अझै त्यसमा अलिकति वाक गरेको भए झन् राम्रो देखिन्थ्यो। राम्रो छ, एकदम खुसी लाग्यो मलाई। सबै खालको डान्स देखियो आज हाम्रो सबै प्रतिस्पर्धीहरूको। मेरो तर्फबाट अग्रिम शुभकामना छ। सुरेश सर तपाईले कस्तो लाग्यो त उहाँको परफर्मेन्स? दीपिका, आज जुन तिमीले स्याड सङमा गयो, सर्वप्रथम त म सबैसँग माफी माग्न चाहन्छु, किनकि आजको दिन हामीले सल्लाह मात्र लिन सक्छौँ होइन। यो मेरो दायित्व हो, मैले सल्लाह दिनैपर्छ कि स्याड सङमा तिम्रो ड्रामा मात्र देख्यो, यो डान्स सो हो, ड्रामा सो होइन। त्यस कारणले गर्दाखेरि तिमीले चाहिँ 90% डान्स र 10% ड्रामा मात्र राखेको भए बेस्ट हुन्थ्यो होइन। तर तिमीले चाहिँ पुरैको पुरै तिमी अब ड्रामा पनि त्यो खासै ड्रामा पनि भएन, खालि रोइरहेको छौ, भित्तामा उभिएर रोयो, फेरि बसेर रोयो। त्यस कारणले गर्दाखेरि डान्स चाहिँ देखिएन। तिमीले स्याड सङमा पनि डान्सको थ्रुबाट आफ्नो भनौँ न भावहरू पोख्न सक्थ्यो। विभिन्न किसिमको छ नि मुभमेन्टहरू छ नि, विभिन्न फर्महरू छ होइन। तिमी कन्टेम्पोरेरीको थ्रुबाट पनि तिमीले आफ्नो भावहरू पोख्न सक्थ्यो, टचिङबाट पनि तिमीले आफ्नो भावहरू पोख्न सक्थ्यो। जे सुकै होस्, तर जाँचको भावबाट चाहिँ तिमीले पोख्नु पर्थ्यो। ठिकै छ, रिजल्ट अब बाँकी नै छ होइन। जनताको भोट र जजको भोटले फिनालेमा छानिने हो। त्यस कारणले गर्दाखेरि हेर के हुन्छ है त। वीर सर your feedback please. दीपिका जिएच, वेल डन कन्सेप्ट एन्ड धेरै राम्रो कन्सेप्ट बनाउनु भएको छ हाम्रो दीपिका जिएचजीले। यो कन्सेप्ट मान्छेलाई एकदमै रोउने खालको, सङ पनि त्यस्तै छ। जुन एउटा केटाले केटीलाई जुन धोका दिएको छ, जुन एउटा प्रेग्नेन्ट गराएर है उसको जिन्दगीसँग खेलवाड गरेर उसलाई छोडेर गएको छ, त्यो तरिकाले कन्सेप्ट गर्नु एकदमै राम्रो छ। र यो जुन एक्ट गर्नुभएको छ राम्रो, धेरै राम्रो। र यसैमा अझै पनि के भन्छ कन्टेम्पोरेरी स्टेपहरू युज गरिदिएको भए अझै वाउ लागिरह हुन्थ्यो होला सायद। ओभरअल एकदमै राम्रो छ, एक्टिङ बवाल छ, एक्सप्रेसनहरू दामी छ। सो दीपिका जिएच पनि एउटा राम्रो डान्सर हो। स्पेसली उहाँको मैले चाहिँ के भन्छ आइटम सङहरू चाहिँ देखेको छु र स्याड सङहरू देखेको मैले भर्खर फर्स्ट मुभी गरेँ। जस एक्ट राम्रो गर्नुहुन्छ उहाँले, ओभरअल राम्रो छ। उहाँलाई पनि त्यो भोटको आवश्यकता छ। सो उहाँलाई दीपिकाजीलाई एकदमै साथ सहयोग गरिदिनु होला भोट गरेर भन्दै, दीपिकाजीलाई पनि गुड लक भन्दै थ्याङ्क यू सो मच। सुनिता मैम, दीपिका जिएच, म एकदमै भावुक भएँ तपाईँले यसमा एक्टिङ देखेर, तपाईँको एक्सप्रेसन होइन एकदमै मन पऱ्यो। जस्तै मैले पनि फर्स्टमा यो फिल्ममा आउँदाखेरि मैले पनि स्याड सङदेखि नै स्टार्ट गरेको, मलाई एकदमै मनपर्छ स्याड सङ होइन। जस्तै एक्टिङ गर्दाखेरि होइन छुट्टै हुन्छ नि त एक्सप्रेसन दिने होइन, त्यो अनुसार एक्टिङ एकदमै राम्रो लाग्यो। तपाईँले चाहिँ पुरानो गीतमा गर्नुभएको छ, एकदमै मन पऱ्यो है, एकदमै राम्रो छ। Sponsored by Janam Films, coming soon प्रेम बंधन थारू मूवी, असिन सुपरमार्केट प्राइवेट लिमिटेड, राम केवल यादव, लाल बाबू चौधरी, सुमन ढकाल, संतोष चौधरी, मोहम्मद अजीज हुसैन, रुपेश शाफी,
कन्सेप्ट एन्ड डाइरेक्टर सन्जु माझी उर्फ सन्जु बाबा। त्यसैगरी अब आउँदै हुनुहुन्छ हाम्रो मिस्टर विवेक कुमार सरदारज्यू। बिछे हमर कानी के दिन रात से तोर याद में रात बिछे हमर कानी के माया लक्षो की नहीं कहता दिला में हाथ रखी के दिन रात से तोर याद में बिछे हमर कानी के सौकुनो छे हमर पास बस तोरे कमी दिन रात सौकुनो छे हमर पास बस तोरे कमी दिन रात तोर बिना जिंदगी अधूरा तोरे बाने सदा माया करवो दिल खोली के खुशी रखो अपना कानी के माया लक्षो के नहीं कहता दिला में हाथ रखी के दिन रात से तोर याद में रात बिछे हमर कानी के Veer sir, your feedback please. Wow, how fantastic performance, Mr. Vivek Sardarji. साँच्चै एकदमै कस्तो मन खिन्न खिन्न भयो है, दुखी भयो तपाईले परफर्मेन्स हेरेर जुन देखाउन खोज्नु भएको छ तपाईले एउटा प्रेमी र एउटा प्रेमिका बीचको जुन सम्बन्ध जब टाढिन्छ त्यसपछिको पीडा जुन तपाईले चाहिँ यसमा परफर्मेन्स गर्नुभएको छ एकदमै वाउ छ र अन्तिममा गएर एउटा प्रेमिका र प्रेमीले कतिसम्मको डिसिजन लिन सक्छ त्यो तपाईले चाहिँ आफ्नो
एक्टद्वारा देखाउनु भएको छ, डान्सद्वारा देखाउनु भएको छ, एकदमै वाउ छ विवेकजी। आई सल्युट यो तपाईँले म सल्युट गर्न चाहन्छु। तपाईँ एउटा होनहार, हाम्रो थारू समाजको एउटा होनहार डान्सर हो, टप 3 पर्नु भएको छ। त्यस कारणले गर्दा जति पनि हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ उहाँलाई पनि भोट गरिदिनु होला भन्दै सम्पूर्णलाई आग्रह गर्दै र हाम्रो विवेक सरदारजीलाई बेस्ट अफ लक भन्दै सुनिता मैम एनी कमेन्ट? विवेक सरदार एकदमै राम्रो छ तपाईँको पर्फर्मेन्स होइन। तपाईँले चाहिँ यसमा पुरै फुल एनर्जीले डान्स गर्नुभएको छैन। तपाईँले चाहिँ जस्तै बोतलको पनि युज गर्नुभएको छ, त्यो अनुसार स्टेप एकदमै मिलाउनु भएको छ गीत अनुसार होइन। तपाईँको पहिलेदेखि नै पर्फर्मेन्स मैले हेरेको छु होइन। तपाईँको चाहिँ जस्तै मोडर्न टाइपको नै हुन्छ, मलाई एकदमै मनपर्छ तपाईँको डान्स होइन। स्टेपहरू एकदमै राम्रो गर्नुहुन्छ है, अझै राम्रो गर्नुहोस् होइन। विवेक सर तपाईँले कस्तो लाग्यो त? विवेक भाइ यानि कि विवेक चौधरी एकदम राम्रो डान्स गर्नुभएको छ विवेक भाइले। आज प्रोग्रामको लास्टतिर पनि छ, लगभग 3 जना पार्टिसिपेन्ट हुनुहुन्छ हाम्रो, जो कि 1 जना बहिनी 2 जना भाइहरू एकदम राम्रो गर्नुभएको छ। अहिले चाहिँ हामी कमेन्ट भन्दा पनि हामी राम्रो काम मात्र हामी गर्नेछौँ। छठमाथि एकदम बोतलको सहाराले एकदम नाच्नु भएको छ, पुरा खाएर ड्रिङ्क गरेर के अरे ढोका खानु के अरे मायामा ढोका खाएर ट्रेन गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ। अनि मलाई एकदम मन परेको भनेको 1 मिनट 29 सेकेन्डको एकदम राम्रो लाग्यो स्टेप। अनि एउटा सुतेर गर्नुभएको छ, त्यो एकदम राम्रो लाग्यो। राम्रो गर्नु होला अझै, फेरि पनि एकदम बधाई छ तपाईँलाई। फर्स्टको लागि लड्नु भएको छ, फर्स्टै हुनु होला। हाम्रो तर्फबाट एकदमै अग्रिम शुभकामना छ। बेस्ट अफ लक। सुरेश सर तपाईँले कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? विवेक तिम्रो डान्सको लेभल एकदमै हाई गर्दै आएको छ। तिम्रो हरेक एपिसोडमा तिम्रो डान्स चाहिँ कुनै पनि एपिसोडमा मैले चाहिँ कम चाहिँ देखिनँ होइन। हो बिचमा अरू सोच्नु तिम्रो ड्रेसअपमा चाहिँ अलिकति कमजोर चाहिँ मैले देखेको, मैले कमेन्ट पनि गरेको थिएँ। तर तिमीले यसरी त्यसलाई माझ्दै ऱ्यान्ड यहाँसम्म आउँदाखेरि थोरै माझ मलाई मात्रै होइन अरू सबैले माझ जान्छ तिम्रो डान्स होइन। तिम्रो डान्सको चाहिँ तारिफै गर्छ मान्छेहरूले। मतलब जस तिम्रो अनि प्रकाशको दिव्याको त अहिलेसम्म लगभग धेरै तारिफ गरेको छ। विशेष गरी पर्सनली भेटघाट हुन्छ, हामी साथीभाइहरू भेट्दाखेरि कुराकानी गर्दाखेरि तिम्रो 3 जनाको नाम चाहिँ हिँड्छ। त्यसरी त आज तिम्रो टप 3 नै पनि पुगेछौ होइन। तिम्रो पर्फर्मेन्सको लेभल एकदमै राम्रो छ। तिमीले जुन स्याड गीत गर्यौ, रक्सी खायो, त्यसपछि लास्टमा पोइजन खायो। हुन त पोइजन त खाइदिएको हुन्थ्यो। यसरी प्रेममा कसैलाई धोका नदिनुहोस् र यदि कसैले धोका दिइहाल्यो भने पनि जडिया नबन्नुहोस् र अन्ततः जुन पोइजन खान्छौ प्लिज कसैले धोका खानु होला। किनभने एउटाले धोका दियो भने अर्को छँदैछ, अर्को धोका अर्को छँदैछ। यस्तो धोका दिने र जोड्ने काम भइरहन्छ। एउटैमा मात्रै भर नपर्नु। अहिले धोका दिएको राम्रो हो, पछिल्लो दिनमा आधी बाटोमा बिच बाटोमा गएर धोका दिएको नराम्रो, सुरुमै धोका दिएको राम्रो। त्यस कारणले गर्दाखेरि एउटाले धोका दियो भने अर्को रेडी हुन्छ, भगवान्ले जोडिदिएर आउँछ। सो ध्यान दिनु होला, यस्तो चाहिँ नगर्नु होला। बाँकी विवेकको पर्फर्मेन्स राम्रो हुन्छ। अल द बेस्ट। गीत सङ्गीतको दुनियाँमा नयाँ आयाम मेगा डिजिटल रेकर्डिङ स्टुडियो अडियो भिडियो, जहाँ हुनेछ गीत रेकर्डिङ, फिल्म टेलिफिल्म सुटिङ, एडिटिङ, म्युजिक भिडियो निर्माण, सङ्गीतका क्लासहरू, विभिन्न शुभ कार्यका लागि भिडियो क्यामेराको व्यवस्था, सुटिङका सम्पूर्ण सामानहरू चाँडै नै यहाँहरूको रामधुनी झुम्कामा सञ्चालन हुन गइरहेको छ। मेगा डिजिटल रेकर्डिङ स्टुडियो अडियो भिडियो फेरि पनि हाम्रो सुरेश सरको टिमबाट आउँदै हुनुहुन्छ इटेरीको बासी मिस्टर प्रकाश चौधरीज्यू।
चार बंद हो गए गाड़ी कैला कौन है जी लो कैला कौन है जी दोसर जना चल गेले इता हे नहीं छले ई सब जोड़े होई छे साजन बने बैकही का पागल बना के पागल बना कगे सजना बने कही का पागल बना कगे आहा बिना दोसर के नहीं हेबे आहा बिना दोसर के नहीं हेबे कही का दोसर के सजना बने कही का पागल बना कगे सजना बने कही का पागल बना कगे जीवन भेल गुलाब के फूल जेहन एनी हमर जीवन भेल बबुर के काट जेहन ओनी ओकर जीवन भेल गुलाब के फूल जेहन एनी हमर जीवन भेल बबुर के काट जेहन सुख दुख संगे बितेबै कहै छल सुख दुख संगे बितेबै कहै छलै हमरा छोड़ का दोसर के भेल सजना बने कही का पागल बना कगे सजना बने कही का पागल बना कगे सुरेश सर तपाईले कस्तो लाग्यो त उहाँको परफर्मेन्स प्रकाश जब तिमी सुरुमा सुत्छौ यस्तो टाइपको छ त्यसपछि मैले बुझेँ कि तिम्रो चाहिँ पक्कै पनि बवालै गर्छौ तिम्रो जुन पोजिसनै थियो त्यो बवालै थियो त्यसपछि तिमी त्यहाँ उठेर आएर केही अगाडि बढ्छौ र तिमीले केही खोजे जस्तो गर्छौ तिमी आफ्नो क्यारेक्टर देखाउँछौ कि तिमी एउटा साइको पागल हो हैन अन्य कुराहरू गरिरहेछौ तिमीलाई फेरि अरूले पनि खेदिरहेछ हैन त्यो चिजले गर्दा तिमीले देखाउँछौ कि तिमी पागल हो र तिमी सो गर्छौ सुपर एकदमै माझा छ जुन एउटा प्रेममा बौलाहा भएको एउटा पीडा प्रेममा मान्छे प्रगति पनि गर्छ प्रेममा कोही बौला पनि तिमीको बौला पनि हुँदो रहेछ हैन मलाई मन पर्यो ऑल द बेस्ट वीर सर योर फीडबैक प्लीज प्रकाश चौधरी जी सजना बनैब कही के पागल बना दे एकदमै राम्रो पर्फर्मेन्स गरेका छन् हाम्रा सानो भाइ प्रकाश चौधरी
पक्कै पनि उहाँको डान्स सबैलाई मन परेकै हो। मलाई पनि एकदमै मनपर्छ हाम्रो प्रकाश भाइको डान्स। सो जुन एउटा मेन्टलले के गर्छ है, र यसमा के छ भनेदेखि एउटा प्रेमिकाबाट ट्रेजेडी भइसकेर मान्छे डिप्रेसनमा गएर एउटा साइको मेन्टल भइसकेको हुन्छ है। त्यो मेन्टलले के गर्छ त, एउटा दिमाग गुमाइसकेको एउटा चाहिँ व्यक्तिले कस्तो व्यवहार गर्न सक्छ, के गर्छ है, त्यो चाहिँ अब यो डान्समा मार्फत देखाउन खोजेको छन् हाम्रा प्रकाश भाइ। एकदमै राम्रो जुन तपाईले स्टेप गर्नुभयो है, जुन जुनुनको साथ एक्ट पनि एकदमै वाउ छ के, लुक लाइक अ मेन्टल, एकदमै तपाईँ मेन्टल जस्तै नै देखिराख्नु भएको थियो एक्टिङ गर्दाखेरि। खुसी लाग्यो। आगामी दिनमा अझै बेटर गर्दै जानुहोला। अब टप 3 मा तपाईँ पर्निसक्नु भएको छ। आई होप यो लास्ट एपिसोड हो। यसमा अब धेरै कुरा हेर्नुपर्ने देखिरहेको छ। अब तपाईँहरूको भोटिङको कुरा आउँछ र हाम्रो प्रकाश भाइ पनि एकदमै राम्रो डान्सर हो, टप 3 मा परेका छन्। उहाँलाई पनि तपाईँहरूले, हाम्रो दर्शक श्रोताहरूले माया गरेर भोटिङ गरिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दै अनि प्रकाश भाइलाई गुड लक भन्दै बिदा चाहन्छु। हस्, थ्याङ्क यू सो मच। सुनिता म्याम, एनी कमेन्ट? प्रकाश चौधरी, उसको पर्फर्मेन्स एकदमै राम्रो छ तपाईँको। अहिले चाहिँ स्याड सङमा गाउनुभएको छ, मलाई स्याड सङ एकदमै मनपर्छ है। तपाईँले चाहिँ सुरुमा जस्तै तपाईँको गेटअप, त्यसपछि गीत अनुसार एकदमै म्याच गरेको छ है। बिचमा चाहिँ तपाईँले त्यो एक्टिङ गर्दा तपाईँको एक्सप्रेसनलाई एकदमै मन पऱ्यो। त्यसपछि म चाहिँ बिचमा एउटा हुन्छ नि त ब्रेकअप भएको केटीसँग होइन, जस्तै अब आफूले माया गरेको मान्छेको एउटा हुन्छ नि त बिर्सन नसक्ने होइन, तपाईँले बिचमा चाहिँ फोटो निकाल्नुहुन्छ, मलाई एकदमै मन पऱ्यो। त्यसपछि बिचमा डान्स गर्नुहुन्छ, त्यो स्टेप एकदमै मन पऱ्यो है। निवास सर, तपाईँलाई कस्तो लाग्यो त? प्रकाश भाइ माइन्ड ब्लोइङ डान्स एकदम राम्रो छ। इन्ट्री राम्रो गर्नुभएको छ तपाईँले सुटेर, अनि डाइलेक्ट पनि हान्नु भएको छ। त्यसमा अलिकति त्यो सिक्वेन्स दुइटै मिलाउनु भएको छ। अनि सजना भन्ने खालको छ नि, त्यो ऊ छ। तर यो थारू भाषा हो कि कताको भाषा? हुन त पूर्वेली भाषा पनि हुनसक्छ, हामीले खास थारू भाषा भनेको। एक्चुअल भन्दाखेरि एकदमै राम्रो छ। तपाईँको कहानी समेत गर्नुभएको छ, अनि फिल्डमा सबै रुनु भएको छ, कराउनु भएको छ। एकदम राम्रो छ, मलाई एकदम राम्रो लाग्यो। र मैले भाषा मात्र, यो भाषाले अलिकति फरक लाग्यो भाषा, अनि डिजे प्याटर्नको छ। तैपनि तपाईँ त्यसमा एकदमै डुबेर काम गर्नुभएको छ, त्यो नाच्नु भएको छ। एकदम मलाई खुसी लाग्यो। सो अल द बेस्ट। जोबन मांगे तो हर बाहरे सावन की रिमझिम बरसात में आ जाना आ जाना आ जाना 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 आ जाना ओ मोरे यार रे आ जाना ओ मोरे यार रे। हेलो नमस्ते सबैजनालाई। देश तथा विदेशबाट यो अनलाइन थारू डान्सिङ स्टारलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म गायिका अनु चौधरीको तर्फबाट
एकदमै धेरैभन्दा धेरै मायाको साथ नमस्कार गोड लागेछु भन्न चाहन्छु। आज अनलाइन थारू डान्सिङ स्टारको जुन कम्पिटिसन प्रतियोगिता जुन विगत केही दिनदेखि नै भइरहेको थियो होइन, यो कम्पिटिसनमा मलाई चाहिँ एकदमै स्पेसल गेस्टको रूपमा निम्त्याउनु भएको छ। सो एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु र साथै हाम्रो एबी म्युजिक फेसबुक पेजको इन्टायर टिमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूलाई। र विशेष गरी चाहिँ हाम्रो सञ्जु चौधरी जुन उहाँ चाहिँ सञ्जु बाबा नेमले चिनाउनुहुन्छ, उहाँलाई चाहिँ विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छु म, किनकि एकदमै खुसीको कुरा हो यो चाहिँ। एकदमै लकडाउनको बेलामा पनि होइन समयलाई एकदमै सदुपयोग गरेर जुन उहाँले एकदमै राम्रो काम गर्नुभएको छ, सबैको खुसीको कुरा हो यो। र जुन यो हाम्रो अनलाइन थारू डान्सिङ स्टार जुन यो कम्पिटिसन रहेको छ, यो चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो थारू कम्युनिटीबाट चाहिँ एकदमै राम्रो राम्रो कलाकारहरूलाई जन्माउने एउटा राम्रो प्लेटफर्म पनि हो भनौँ होइन। र मलाई विश्वास छ यो प्रतियोगिताले यसमा चाहिँ एकदमै राम्रो राम्रो कलाकारहरूलाई जन्माउनेछ। र जुन यो अनलाइन थारू डान्सिङ स्टारमा जुन जतिजना भाग लिनुभएको थियो र अहिले चाहिँ कतिजना विजेतामा आउनुभएको छ र कतिजनाले विजेता हुन सक्नु भएको छैन। सो सबैलाई एकदमै हृदयदेखि नै शुभकामना दिन चाहन्छु म। र यसमा चाहिँ यो प्रतियोगिताबाट चाहिँ तपाईँले जतिजना एलिमिनेट हुनुभएको छ, आउट हुनुभएको छ, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने जुन तपाईँहरूले होइन एकदमै उत्तेजित भएर एकदमै एक्साइटेड भएर होइन यसमा यो प्रतियोगितामा आफ्नो लुकेको कला प्रतिभालाई जुन तपाईँले पेश गर्नुभयो, प्रस्तुत गर्नुभयो, त्यो नै एकदमै खुसीको कुरा हो होइन। जुन मैले विजेता हुन सकेन भनेर आफ्नो मनलाई चाहिँ एकदमै कमजोर एकदमै निराश नखानु होला, म यही भन्न चाहन्छु। र जसरी तपाईँहरूले जुन एकदमै मेहनत साथ लगनशील भएर जुन एकदमै प्रयास गर्नुभएको थियो, त्यसरी नै आगामी दिनमा पनि यसरी नै तपाईँहरूले एकदमै मेहनत साथ अगाडि बढ्नुहोला। मेरो तर्फबाट चाहिँ एकदमै धेरैभन्दा धेरै शुभकामना उत्तर प्रगतिको तपाईँहरूलाई चाहिँ। र लाइफमा चाहिँ कहिले पनि हार नखानु होला, जहिले पनि नेगेटिभ पोजिटिभ भएर अगाडि बढ्नु होला जहिले पनि। र फेरि पनि आज चाहिँ जुन यो प्रतियोगिताबाट चाहिँ विजेता हुनुभएको छ उहाँहरूको नेम चाहिँ मसँग छ। आज केही समयपछि एनाउन्स गर्नेछु। र उहाँहरूको नेम उच्चारण गर्नुभन्दा पहिला म चाहिँ सम्पूर्ण दर्शकदिनहरूलाई के भन्न चाहन्छु भने जुन तपाईँहरूले मलाई अहिले देखिराख्नु भएको छ, सबैले तपाईँहरूको माया नै गर्दा म आज यहाँसम्म पुगेकी छु होइन। तपाईँहरूको माया, हौसला, साथ सपोर्ट नै हो सबभन्दा ठुलो कुरा होइन। त्यसरी नै म के भन्न चाहन्छु भने जुन अहिले यो प्रतियोगिताबाट जुन विजेता हुनुभएको छ उहाँहरूलाई पनि तपाईँहरूले आफ्नो एकदमै हृदयदेखि नै उहाँहरूलाई हौसला, माया, साथ सपोर्ट दिनुहोला, म यही भन्न चाहन्छु। र आज चाहिँ म नेम भन्न गइरहेकी छु यो कम्पिटिसनबाट जुन विजेता हुनुभएको छ, नेम भन्न गइरहेकी छु। फर्स्टमा चाहिँ हाम्रो फर्स्ट चरणमा चाहिँ आउनुभएको छ हाम्रो विवेक कुमार सरदार। उहाँ चाहिँ मोराङको हुनुहुन्छ। उहाँलाई एकदमै धेरैभन्दा धेरै शुभकामना छ है मेरो तर्फबाट चाहिँ।
र सेकेन्डमा आउनुभएको छ दीपिका जिएच। उहाँ चाहिँ बर्दियाको हुनुहुन्छ। उहाँलाई पनि धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। र थर्डमा आउनुभएको छ प्रकाश चौधरी। उहाँ सुनसरी इटलीको हुनुहुन्छ। उहाँलाई पनि एकदमै धेरैभन्दा धेरै उत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। सबैलाई एकदमै धेरैभन्दा धेरै शुभकामना है सबैलाई। थ्याङ्क यू सो मच। र फेरि पनि म हाम्रो सन्जु बाबा सरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। विशेष गरी यो यसमा चाहिँ मलाई स्पेसल गेस्टको रूपमा जुन केही दुई शब्दहरू बोल्न अवसर दिनुभएको लागि थ्याङ्क यू सो मच। र फेरि पनि आजको लागि यति नै। फेरि पनि सबैलाई मिस यु भन्न चाहन्छु। एकदमै धेरै धेरै माया र एकदमै धेरै धेरै सम्झना दिन चाहन्छु। बस ओके, थ्याङ्क यू सो मच, बाई। सो आजको हाम्रो कार्यक्रम यति नै रहेको छ। तपाईहरू सम्पूर्णले निरन्तर रूपमा माया, साथ र सपोर्ट गरिराख्नु भएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि हजुरहरू सम्पूर्णले यस्तो अपर्च्युनिटिजहरूलाई समयमै सदुपयोग गरेर समयमै ग्र्याब गरेर आफूभित्र रहेको कलालाई एक्सप्लोर गर्नुहुन्छ, आफूभित्र रहेको कलालाई समयमै सदुपयोग गर्नुहुन्छ भन्ने आशा राख्दै म कार्यक्रम सञ्चालिका हजुरहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद। Sponsored by Janam Films. Janam Films coming soon. प्रेम बंधन थारू मूवी. असिन सुपरमार्केट प्राइवेट लिमिटेड. राम केवल यादव, लाल बाबू चौधरी, सुमन ढक्काल, संतोष चौधरी, मोहम्मद अजीज हुसैन, रुपेश शाफी। Concept and Director Sanju Machi उर्फ संजू बाबा।